सबभन्दा पहिले त यो नेपालको यो बौद्ध परम्परा जुन छ यो आफ्नै परम्परा अनुसार यो चलिरहेको हो। अनि यसमा मूल रूपमा नेपाल मण्डलको बौद्ध परम्परा वज्रयान ट्रेडिसनमा यो आधारित छ। अनि वज्रयानमा त्यसको मूल केन्द्र भनेको नै पञ्चबुद्ध हो। अनि यो पञ्चबुद्ध यो सिद्धान्तले मात्रै यो पञ्चबुद्धको चाहिँ यहाँ चलन चलेको होइन, परम्परामा आएको होइन। व्यवहारले पनि यो प्रत्येक यो बौद्ध यहाँको चाहिँ समाजमा यो पञ्चबुद्धको कन्सेप्ट, पञ्चबुद्धको अवधारणा त्यसैको आधारमा यो जीवनदेखि यो जन्मदेखि मरणसम्मका चाहिँ उनीहरूको संस्कार गर्ने क्रियाहरू गर्दाखेरि पनि त्यही पञ्चबुद्धलाई चाहिँ मूल आधार बनाएर त्यस्तो किसिमको चलिआएको हुनाले यो नेपाल मण्डलको बौद्ध परम्परामा पञ्चबुद्ध एउटा अभिन्न अङ्ग। त्यस कारणले गर्दाखेरि नै मैले चाहिँ यो पञ्चबुद्धको विषयलाई चाहिँ मैले चोइस गरेको अथवा चाहिँ त्यसलाई छानेको हो। अब यसमा के छ भन्दाखेरि मूर्तिकला को चाहिँ विकासक्रम, विशेष गरिकन बौद्ध मूर्तिकलाको विकासक्रम भनेको बौद्ध परम्परामा अब यो दुईटा सोर्सले हामीले चाहिँ अध्ययन गर्नुपर्छ। एउटा छ यो साहित्यिक सोर्स भनेर ग्रन्थहरूको आधार लिनुपर्छ, अर्को छ यो पुरातात्विक सोर्स भनेर यो चाहिँ बनिएको त्यस्ता चाहिँ वस्तुहरूको आधार लिनुपर्छ। त्यस कारणले ग्रन्थले के भन्छ भन्दाखेरि ग्रन्थले यो बुद्धको जीवनकालमा नै उहाँको चाहिँ मूर्ति बनिसकेको भन्ने कुरा पाली ग्रन्थ अनि संस्कृत ग्रन्थ उनीहरूमा त्यहाँनिर विभिन्न अवदान साहित्यहरूमा यसरी चाहिँ उल्लेख भइरहेको पाउँछौँ। त्यस कारणले संस्कृति अथवा चाहिँ यो ग्रन्थको आधार लिने हो भनेदेखि यो बुद्धको समयदेखि नै उहाँको मूर्ति बनिएको भन्ने चाहिँ थाहा हुन्छ। तर पुरातात्विक दृष्टिकोणले, पुरातत्वले चाहिँ बुद्धको समयमा यो चाहिँ मूर्ति बनिएको तथ्य चाहिँ फेला परिएको छैन। पुरातत्वले चाहिँ त्यसको आधारमा भन्नुपर्दाखेरि सम्राट अशोकको समयसम्ममा पनि बुद्धको मूर्ति बनिएको अहिलेसम्म पुरातत्वले फेला पारेको छैन। त्यस कारणले गर्दाखेरि हामीले यो पुरातत्वको आधार लिने हो भनेदेखि यो केही समयपछि करिब यो बौद्ध मूर्तिहरूको चाहिँ अध्ययन गर्दाखेरि यो करिब यो फर्स्ट सेन्चुरी पहिलो शताब्दीदेखि ईसाको पहिलो शताब्दीदेखि मात्रै बुद्ध मूर्ति बनिएको हामी पाउँछौँ। त्योभन्दा अगाडि बुद्धलाई जति पनि देखाउनु पर्ने हो, बुद्धलाई जति पनि उहाँको चाहिँ उपस्थितिलाई चाहिँ जनाउनु पर्ने हो, त्यो सिम्बल उहाँको प्रतीकलाई चाहिँ देखाएको हामी पाउँछौँ। बुद्धलाई सम्झनको लागि उहाँको त्यहाँ कुनै न कुनै त्यस्तो एउटा वस्तु उहाँको एउटा रिप्रेजेन्ट गर्ने त्यस्तो एउटा आवश्यकता भयो। किन भन्दाखेरि अब बुद्ध परिनिर्वाण पछि त 10 वर्ष भयो, 50 वर्ष भयो, समय बित्दै जाँदाखेरि त उहाँको जीवनकालमा उहाँलाई देख्नेलाई त थाहा छ बुद्ध भनेको यस्तो छ, उहाँको शील स्वभाव, उहाँको चाहिँ जुन शारीरिक वर्णन छ यस्तो छ भन्ने थाहा छ। जब 50-60 वर्ष 100 वर्ष बितेपछि त त्यति बेला बुद्धलाई देख्ने मान्छे त्यहाँ कोही भएन भनेपछि बुद्ध कस्तो होला त भन्ने मान्छेहरूलाई त्यस्तो एउटा चासो भयो। उहाँले के गरेको छ त भन्ने कुरा यस्तो जान्ने एउटा चासो भयो र देखाउने पनि यो बुझाउनेलाई पनि एउटा माध्यम आवश्यकता जस्तो पर्यो त्यहाँ। त्यस कारणले अनि बिस्तारै उहाँको चाहिँ बायोग्राफीहरू, उहाँको जीवनीहरू चाहिँ अब यो चाहिँ चैत्यहरूमा, बिहारहरूमा त्यो चाहिँ एउटा देखाउने, मान्छेहरूलाई बुझाउनको लागि त्यस्तो राख्ने चाहिँ चलन बन्यो। हामीले यो मूर्तिकलाको अथवा बौद्ध कलाको इतिहास हेर्दाखेरि यो सम्राट अशोकले राखेको स्तम्भ कला र त्यसपछिका यो स्तूपहरूमा जस्तै साँची स्तूप छ, भरुच स्तूप छ, अमरावती स्तूप छ, त्यस्ता स्तूपमा राखिएका त्यस्ता विभिन्न ढुङ्गाका फलकहरूलाई चाहिँ हेर्ने हो भने त्यहाँनिर घटनाक्रमलाई प्रस्तुत गरेको बुद्धको जीवनीमा जुन घटना घटेछ, महत्त्वपूर्ण घटना जस्तै बोधि ज्ञान प्राप्ति, धर्मचक्र प्रवर्तन, त्यस्तै मारदवन आदि इत्यादि घटनाहरूलाई मान्छेहरूलाई बुझाउनको लागि त्यो घटनाहरू कुँदिएको। त्यस कारणले सुरुमा चाहिँ उहाँले मूर्ति पूजाको रूपमा त्यसरी चाहिँ मूर्ति नबनाएको होइन कि उहाँले सबभन्दा पहिले त उहाँको जीवनी मान्छेहरूलाई चाहिँ बुझाउने,
उहाँले गरेका कामहरूलाई बुझाउने हिसाबले त्यस्तो कलाकृतिहरू निर्माण गरेको जस्तो हामी त्यस्तो पाउँछौँ। त्यस कारणले पछि गएर जब अब यो चाहिँ बुद्धको एउटा गुण छ, बोधि ज्ञान छ, बुद्धत्व छ, त्यस्तो उहाँको ज्ञानलाई चाहिँ अब साँच्चीकै एउटा ध्यानको माध्यम है, एउटा त्यसलाई स्मरण गर्ने एउटा ध्यानको माध्यम जसलाई हामी समथ ध्यान भन्छौँ, त्यसमा चाहिँ के आउँछ भन्दाखेरि बुद्धानुस्मृति आउँछ, त्यहाँ धम्मानुस्मृति आउँछ, त्यहाँ सङ्घानुस्मृति आउँछ। त्यहाँ त्यस्तो स्मृतिको लागि ध्यानको एउटा अब्जेक्ट, ध्यानको एउटा भिजनको लागि पनि अनि बुद्धको मूर्ति पछि चाहिँ त्यसरी आवश्यकता ठान्यो र त्यही अनुसार चाहिँ अनि बुद्धका यो विशेष गरिकन 32 लक्षणले युक्त त्यस्तो बुद्धहरू पछि गएर यो विकास क्रममा चाहिँ यसरी बुद्धको निर्माण गएको हो। बुद्ध मूर्ति अब निर्माण गर्ने क्रममा सुरुमा त यो चाहिँ बुद्धको मूर्ति बनायो भने त्यसमा अपुरो हुन्छ। साँच्चैकै जस्तो उहाँमा भएका त्यस्ता गुणहरू छ त्यसलाई रिफ्लेक्ट गर्न सकिँदैन भन्ने सुरुमा त्यस्तो चाहिँ अवधारणा थियो भनेर भनिन्छ विद्वानहरू। अनि पछि आएर चाहिँ अब यो जब यो फर्स्ट सेन्चुरीतिर आइसकेपछि यो भारतवर्षमा यो कनिष्कले राज्य गरेपछि उहाँको समयमा यो चाहिँ दुईटा कलामा चाहिँ बुद्ध मूर्ति निर्माण भएको पाउँछौँ, गान्धार कला र मथुरा कला भनेर। मथुरा कलामा यो मूर्तिहरू त निर्माण गर्दै आएको थियो। त्यति बेला चाहिँ त्यो समाजमा चलिआएको विभिन्न यक्षिणीहरूको मूर्तिहरू त्यस्तो चाहिँ बनाउने चलन थियो भनेदेखि गान्धार कलामा पनि अब त्यो ग्रिकमा रोमनमा चाहिँ उनीहरूको आफ्नो परम्परा अनुसार त्यहाँ विभिन्न किसिमका अब मूर्तिहरू चाहिँ निर्माण गरेको थियो। अनि बुद्धको विषयलाई लिएर, बुद्धको गुणलाई लिएर अनि उनीहरूले चाहिँ त्यो गुणसँग मिल्ने गरिकन उनीहरूको आफ्नै शैलीमा, यो रोमको ग्रिकको आफ्नै शैलीमा विषयवस्तु यो बुद्धिज्म, तर शैली यो मूर्तिको शैली, मूर्तिमा चाहिँ अब विभिन्न किसिमका अब आभूषण भयो, ड्रेस भयो, तिनीहरूको शैली चाहिँ उनीहरू आफ्नो जुन पहिले उनीहरूले बनाउँदै आएको थियो त्यसैलाई चाहिँ लिएर त्यसरी चाहिँ बुद्ध मूर्तिको निर्माण यसरी सुरु भयो भनेदेखि मथुरा कलामा पनि अब यो भारतवर्षमा चाहिँ अब यो चाहिँ विशेष गरिकन मथुरा क्षेत्र छ, ती ठाउँहरूमा चाहिँ उनीहरूले चाहिँ आफ्नो परम्परागत रूपमा बनाइआएका त्यस्ता चाहिँ यो चाहिँ यक्षिणीहरूको मूर्ति जस्तै नै त्यस्तै शैलीमा तर बुद्धको गुणलाई लिएर विशेष गरिकन यो बुद्धका 32 गुण 80 अनुव्यञ्जन त्यस्ता गुणलाई बढीभन्दा बढी त्यसमा चाहिँ रिफ्लेक्ट हुने गरिकन त्यसरी मूर्ति निर्माण गरेको यो नै बौद्ध परम्परामा सबभन्दा पहिले बुद्धको मूर्ति निर्माण गरेको हामी यसरी चाहिँ पाउँछौँ। बौद्ध कलालाई यसरी सबभन्दा पहिले त बुद्धको समयतिर हामी जान्छौँ हैन। त्यति बेला बिहार बनाएको थियो, चैत्य बनाएको थियो, स्तूप बनिएको छ। त्यसपछि चाहिँ मौर्य काल आउँछ, त्यति बेला चाहिँ पनि बिहार बन्दै थियो, अब चैत्य बन्दै थियो भन्दाखेरि त्यसमा थपेको भनेको स्तम्भ कला है। अनि त्यसपछि चाहिँ शुङ्ग कला भनेर त्यो कुषाण र यो मौर्य बिचमा फेरि त्यहाँनिर सातवाहनहरूको चाहिँ त्यहाँ एउटा राज्यकाल आउँछ। त्यति बेला चाहिँ विशेष गरिकन बुद्धका जीवनीका महत्त्वपूर्ण घटनाहरूलाई चाहिँ फलक हैन, ढुङ्गामा फलकमा चाहिँ त्यहाँ कुरेर बुद्धको चाहिँ उहाँले गरेका क्रियाकलापहरू त्यस्ता चाहिँ मान्छेहरूलाई बुझाउनको लागि त्यस्तो जीवनी प्रस्तुत गर्ने हिसाबले त्यसरी चाहिँ बनाएको पाउँछौँ। त्यसलाई सुङकाल भनेर भनिन्छ। सुङकालमा बनाएको त्यस्तो कलालाई चाहिँ सुङ्ग कला भनेर चाहिँ त्यहाँ भनिएको छ। अनि त्यसपछि कुषाण कला भनेर अघि चर्चा गरे जस्तै कुषाण कालमा राजा कनिष्कको समयमा यो गान्धार कला र मथुरा कला यस्ता चाहिँ दुईटा कलाको चाहिँ विकास भयो। त्यसपछि गुप्त काल आउँछ। गुप्त काल भनेर करिब करिब 3औं शताब्दीदेखि 7औं 8औं शताब्दीसम्म त्यो बिचमा पनि अब जुन यो मथुरा कलामा यो बुद्धलाई जुन यो 32 लक्षणलाई एउटा रिफ्लेक्ट गर्ने हिसाबले जुन बनाएको हो मूर्ति, अब गुप्त कालमा आइसकेपछि अझ त्यो पहिलेको भन्दा पनि राम्रोसँग बुद्धलाई चाहिँ त्यो मूर्ति हैन हेर्दाखेरि नै साँच्चैकै बुद्धको चाहिँ अब बुद्ध भनेको त शान्ति, उहाँमा चाहिँ त्यस्तै करुणा
त्यस्तो चाहिँ जुन उहाँको विशेषता छ त्यस्तो विशेषतालाई यो मूर्तिमा एकदमै रिफ्लेक्ट गरिकन हेर्दाखेरि साँच्चै कि एकदमै शान्त जस्तो अनि हेर्दाखेरि नै एकदम करुणावान जस्तो त्यस्ता चाहिँ रिफ्लेक्ट गरेर यो गुप्त कालमा चाहिँ बनाए। अनि त्यसपछि चाहिँ फेरि यो चाहिँ अब बद्रियान ट्रेडिसन तान्त्रिक बुद्धिज्म भनेर यो बुद्धले जिएको धर्मलाई विभिन्न दृष्टिकोणले त्यसलाई विश्लेषण गरेर एकदम सूक्ष्म विश्लेषण गरेर त्यो चाहिँ अध्ययन गर्ने अध्यापन गर्ने त्यस्तो एउटा युगको रूपमा यो तान्त्रिक बुद्धिज्म भनेर बज्रयान बुद्धिज्म विशेष गरिकन त्यो आइसकेपछि अब त्यहाँनिर त्यस्ता गुणलाई अझ अर्कै किसिमले हैन विभिन्न प्रतीकात्मक हिसाबले त्यहाँनिर त्यो चाहिँ बनाउन थाले। यसरी चाहिँ यो चाहिँ विभिन्न कालखण्डमा विभिन्न समयमा यसरी बुद्धका कलाहरू बौद्ध कलाहरू यसरी विकास भएको क्रममा यसरी नै बुद्धका मूर्तिहरू पनि त्यसरी नै बन्दै आएको हामी पाउँछौँ। अब यो मूल कुरा त एउटा मान्यता अब के रह्यो त भन्दाखेरि बुद्ध भनेपछि कस्तो हुन्छ एउटा सामान्य एउटा मान्यता चाहिँ त्यहाँनिर एउटा त्यहाँनिर स्ट्याब्लिस भयो भन्नु स्थापना भयो। बुद्ध भनेपछि के हुन्छ बुद्ध भनेबित्तिकै चिबोरो लागेको अनि उहाँमा चाहिँ अलिकति करुणा शान्त भाव भएको करुणा भाव भएको अब कुनै कुनैमा त अब पिण्ड पात्र भनेर गुल्पा भन्छ हामी हैन पिण्ड पात्र लिएको अभय मुद्रा यो चाहिँ वरद मुद्रा आदि उसमा चाहिँ बसेको त्यस्तो चाहिँ अब उहाँको चाहिँ कपाल पनि अलिकति घुम्रिएको यस्तो भयो भने बुद्ध भन्ने एउटा मान्यता चाहिँ स्थापना भयो। त्यसकारण त्यही मान्यता अनुसार चाहिँ अब सबै देशहरूमा जस्तै थाइल्यान्ड भयो भियतनाम श्रीलङ्का सबै ठाउँमा चाहिँ त्यसलाई चाहिँ त्यो मान्यतालाई अंगीकार गरेर हैन अनि उनीहरूले पनि यो चाहिँ मूर्तिहरू चाहिँ बनाउन थाले। अब नेपालको सन्दर्भमा अब नेपालमा यो बुद्ध त अब नेपालमा जन्मेको हैन अब बुद्धकै जीवनकालमा उहाँ नेपालमै आएको भनेको नेपाल भनेको अर्थ यहाँ यो हो कि अब त्यति बेला त नेपाल त सायद भन्दैन होला बुद्धको समयमा नेपाल भन्ने देश थियो कि थिएन ठाउँ त थियो होला है तैपनि अब आजको सन्दर्भमा भन्नुपर्दाखेरि आज हामीले नेपाल भनेपछि त कपिलवस्तु पनि नेपालकै भयो हैन त्यो अर्थमा चाहिँ यो बुद्ध जन्मेको नेपालमा भयो। अनि कपिलवस्तु उहाँ चाहिँ उहाँको जीवनकालमा कपिलवस्तु 3 पटकसम्म आउनु भएको थियो हैन भनेपछि बुद्धको जीवनकालमा नै यो नेपालमा बुद्धको धर्म बुद्धको शिक्षा हैन र उहाँको शिक्षालाई अंगीकार गर्ने फलो गर्ने त्यस्ता चाहिँ संघहरू थिए भन्ने कुरा हामी यसबाट चाहिँ बुझ्न सक्छौं। र साथसाथै बुद्धको समयमा यो ग्रन्थमा उल्लेख भए अनुसार बुद्धको समयमा यो आनन्द भिक्षु आनन्द यो काठमाडौँ उपत्यका आएको पनि त्यस्ता पनि हामी ग्रन्थमा चाहिँ पाउँछौं। भनेपछि बुद्धको समयदेखि यहाँ निरन्तर रूपमा बौद्ध धर्म यो चाहिँ छ कायमै छ। अब त्यसपछि अब यो सम्राट अशोकको समयतिर आउँदाखेरि उहाँले चाहिँ जुन यो धर्म मिसनको रूपमा हैन उहाँले विभिन्न देशमा यो चाहिँ भिक्षुहरूलाई चाहिँ पठाएर धर्म प्रचार गराएको त्यो सन्दर्भमा चाहिँ यो हिमाल क्षेत्रतिर पनि उहाँले चाहिँ मिसन पठाएको हैन भिक्षुहरू चाहिँ पठाएको सन्दर्भ छ। त्यो अर्थमा पनि यो हाम्रो यो नेपालमा पनि बुद्ध धर्म अझ प्रचार गर्न आएको थियो हैन उहाँले पठाएको थियो भन्ने कुरा पनि त्योबाट पनि थाहा हुन्छ। र अब आउँछ यो ऐतिहासिक रूपले प्रामाणिक रूपले चाहिँ हामी कहाँ बुद्ध धर्म थियो भन्ने कुरा विश्वी कालका विभिन्न अभिलेखले चाहिँ त्यो स्पष्ट पारेको छ। पञ्चबुद्ध भनेको अब त्यो एक किसिमले बुद्ध नै हो तर पञ्चबुद्ध भनेको एउटा थ्योरी जस्तै हो है 5 वटा छ त्यसमा 5 वटा भनेर 5 जना बुद्ध छ। अनि यो वैरोचन बुद्ध अब बुद्धले जति पनि उहाँले चाहिँ ज्ञान बोधि ज्ञान लाभ गर्नुभएको छ बुद्धमा भएका जति पनि ज्ञान छ त्यसलाई 5 वटा चाहिँ वर्गमा चाहिँ विभाजन गरेको थियो है 5 वटा विभाजनमा अहिले हामी उहाँमा गुण उहाँमा भएको गुणलाई चाहिँ सामान्यतया यसरी पनि भन्न सकिन्छ उहाँमा हुन त बुद्धमा धेरै गुण छ बुद्धको जति गुण छ कति छ गुण छ भनेर हामीले त्यो भन्न सकिँदैन। एउटा बुद्धमा हुने गुण सम्यक सम्बुद्ध विशेष गरिकन एउटा सम्यक सम्बुद्धमा हुनुपर्ने गुण अर्को एकजना सम्यक सम्बुद्धले मात्रै थाहा हुन्छ भन्छ
उहाँको क्यापासिटी कति छ भन्ने कुरा हैन अरूले चाहिँ त्यसो भन्न सकिँदैन भन्छ। तैपनि हामीले सामान्यतया भन्दाखेरि बुद्धमा के छ भन्दाखेरि प्रज्ञा छ उपाय छ हैन सम्यक सम्बुद्धमा भने प्रज्ञा छ उपाय छ भने जस्तै त्यहाँ समता ज्ञान आदर्शन ज्ञान अनि यो चाहिँ सबै के हो त भन्दाखेरि एकजना सम्यक सम्बुद्धमा हुनुपर्ने ज्ञान हो त्यो। त्यसरी चाहिँ त्यसलाई कमसे कम पनि यो 5 वटा ज्ञान हुन्छ उहाँमा भनेर त्यो लियो। त्यस्तो 5 वटा ज्ञान भयो भने के हुन्छ सम्यक सम्बुद्ध बन्छ भन्ने अवधारणाले त्यो 5 वटा बुद्ध चाहिँ त्यसरी चाहिँ कल्पना गरेको त्यो एउटा थ्योरी बनाएको। त्यस्तै अब यो पञ्चतत्त्व हैन पृथ्वी आप तेज वायु आकाश यो पञ्चतत्त्वको विषयमा हामीले चाहिँ तथ्य थाहा भयो भने त्यो कसरी चाहिँ भएछ भनेको त्यसको चाहिँ सबै ज्ञान भयो भने पनि हामी बुद्ध हुन्छौँ सम्यक सम्बुद्ध हुन्छौँ भन्ने। त्यस्तै अरू पनि हैन यो चाहिँ ज्ञान भयो त्यसपछि स्कन्द भयो पञ्चस्कन्द हैन रूप वेदना संज्ञा संस्कार विज्ञान यसको पनि राम्रोसँग यसलाई चाहिँ बुझ्यौँ भने रूप भनेको के हो कसरी निर्माण हुन्छ भनेको त्यसको राम्रोसँग बुझ्यौँ भने वेदनाको चाहिँ कुरा बुझ्यौँ भने हैन संज्ञाको कुरा भयो भने संस्कारको कुरा भयो भने विज्ञानको कुरा बुझ्यौँ भने पनि हामी बुद्ध हुन्छौँ भनेर यसरी चाहिँ यो बुद्धत्वको गुणलाई चाहिँ यसरी चाहिँ यो 5 वटा उसमा चाहिँ विभाजन गरेर यो पञ्चबुद्ध आएको। पञ्चबुद्ध भनेपछि त 5 वटा भयो हैन वैरोचन अक्षव्य रत्नसम्भव अमिताभ अमोघ सिद्धि भनेर 5 वटा भयो। अब उनीहरूको कलर पनि फरक फरक वैरोचन हैन वैरोचन भनेपछि सेतो हुन्छ अनि अक्षव्य भनेपछि नीलो हुन्छ रत्नसम्भव भनेपछि पहेँलो हुन्छ अमिताभ भयो भने रातो हुन्छ अमोघ सिद्धि भयो भने हरियो हुन्छ। अनि मुद्रा पनि उनीहरूको वैरोचनको मुद्रा भनेको धर्मचक्र मुद्रा भनेर यस्तो यसरी पनि राखेको पाउँछौँ हैन अनि बोध्यङ्ग मुद्रा भनेर यसो पनि राखेको पाउँछौँ। यो दुईटै चाहिँ ग्रन्थमा चाहिँ यो राखे पनि हुन्छ त्यो राखे पनि हुन्छ त्यस्तो किसिमको छ। अनि यो चाहिँ चाइना भयो यो कोरिया भयो उनीहरूले चाहिँ वैरोचनको चाहिँ मुद्रा अभ्यास गर्दाखेरि यसरी नै गर्छ अझ त यसरी गर्छ अझ यसरी अनि धर्मचक्रका मुद्राहरू पनि हामी पाउँछौँ। अनि अक्षव्य भयो भने भूस्पर्श मुद्रा हैन राम्रोसँग चाहिँ यसो भद्रासनमा बसेर भूस्पर्श गरेर यसरी चाहिँ भूस्पर्श गरेर त्यो हुन्छ। अनि रत्नसम्भव भयो भने अभय मुद्रा भनेर यसरी गर्छ। अनि अमिताभ भयो भने ध्यान मुद्रा अनि अमोघ सिद्धि भयो भने अभय मुद्रा यसरी चाहिँ हुन्छ। अनि यो 5 वटा यो बुद्ध लाई चाहिँ विशेष गरेर अघि मैले सुरुमा भने यो नेवार विशेष गरी नेपाल मण्डलको यो चाहिँ बौद्ध परम्परामा यसको धेरै चाहिँ प्रभाव चाहिँ छ। यो मानिसहरूको चाहिँ यो जुन पेटमा जब भ्रूण बच्छ भ्रूण सुरु भएदेखि हैन पूर्ण विकास भएर जन्म हुनुभन्दा अगाडि पूर्ण विकाससम्मको अवस्थाले पनि त्यहाँ 5 वटा त्यो विभाजन गरेको छ। पहिलो चाहिँ स्टेप दोस्रो स्टेप तेस्रो स्टेप भनेर त्यो 5 वटा पूर्ण विकास भइसकेपछि ऊ चाहिँ एउटा पूर्ण एउटा शिशु भएर चाहिँ जन्मन्छ भनेर त्यस्तो किसिमको एउटा व्याख्या गरेको हामी पाउँछौँ यो तन्त्र बद्रियान तन्त्रमा। अनि हाम्रो जीवनमा पनि अब जन्मिसकेपछि अनि प्रत्येक यो चाहिँ हामीमा हुन्छ। अब जन्मिएपछि त्यहाँनिर जात कर्म भनेर हुन्छ हैन जात कर्म हुनुभन्दा अगाडि पनि पेटमा छँदाखेरि नि 3 वटा संस्कार कर्म गरिन्छ संस्कारहरू गरिन्छ। त्यस्तोमा पनि अब फलाना बुद्धको चाहिँ अभिषेक पाओस् हैन त्यस्तो ज्ञान उसलाई लाभ होस् भनेर त्यो अभिषेक दिन्छ। यो चाहिँ जन्मेपछि हुने जात कर्म भयो त्यसपछि यो नामकर्म भयो हैन त्यसपछि अन्नप्राशन भयो। यी प्रत्येक यो चाहिँ संस्कार क्रियाहरूमा त्यो पञ्चबुद्धको चाहिँ ज्ञान लाभ होस् भनेको यो पुरा जीवन हैन एउटा पूर्ण मानव भएर जीवन बितिसकेपछि त्यो सबै बुद्धहरूको चाहिँ त्यो त्यस्तो ज्ञान लाभ भएर ऊ बुद्ध होस् भन्ने त्यस्तो कामना गरिन्छ। त्यसकारणले हाम्रो संस्कार क्रियाहरूमा यो हाम्रो संस्कार क्रिया भनेको त हाम्रो समाजको एउटा अभिन्न अङ्ग हो नि त। त्यसकारणले यो नेवार बुद्धिज्म नेपाल मण्डलको बौद्ध परम्परामा यो पञ्चबुद्धको त्यति
महत्त्व त्यति प्रभाव चाहिँ हामी रहेको पाउँछौँ। यो हाम्रो प्रत्येक पलमा हामीले चाहिँ पञ्चबुद्धलाई नै त्यो ज्ञानलाई नै पञ्चज्ञान, पञ्चबुद्ध भनेको बोधि ज्ञान, सम्बोधि ज्ञान, सम्यक सम्बोधि ज्ञान, पञ्चबुद्धको अर्थ यहाँनिर होइन। 5वटा ज्ञान भएपछि सम्यक सम्बुद्ध भनेपछि त्यो प्रत्येक पलमा हामीलाई त्यो स्मरण रहोस्। बुद्धानुस्मृति भन्छ नि हामी होइन। हाम्रो स्मृति के होस् भन्दाखेरि जहिले पनि म सम्यक सम्बुद्ध हुन सकोस् भन्ने त्यस्तो एउटा त्यस्तो स्मृति जहिले पनि होस् भनेर उसको चाहिँ आसपासमा ऊ चाहिँ अब घरको ढोकामा भयो होइन, भित्र जाँदाखेरि बाहिर जाँदाखेरि प्रत्येक पलमा चाहिँ उसमा त्यस्तो चाहिँ एउटा बिजारोपण होस्, उसको चित्त त्यस्तो होस् भनेर अनि आफूले हेर्ने, आफ्नो जाने ठाउँ, आफ्नो हेरिने ठाउँ, बस्ने ठाउँ सबै ठाउँमा त्यो एउटा चाहिँ एउटा रिफ्लेक्ट होस् भनेर पनि त्यसरी चाहिँ हाम्रो जीवनमा यो पञ्चबुद्धलाई चाहिँ यो ठाउँ दिएको, पञ्चबुद्धलाई त्यसरी अप्नाइरहेको हामी भेट्छौँ। त्यस कारणले अब चैत्य पनि एउटा चैत्य भनेको के हो त भन्दाखेरि सम्यक सम्बुद्ध भनेको के हो है। सम्यक सम्बुद्ध भनेको के हो भन्ने कुरा चाहिँ त्यो देखाउनको लागि पनि बुझ्नको लागि पनि त्यो चैत्य भनेकै के हो त भन्दाखेरि बोधिचित्त हो, बुद्धत्व हो त्यो। त्यस कारणले त्यो बुद्धत्व त्यसमा के छ भन्दाखेरि त्यो कुन बुद्धत्व हो भन्दाखेरि सबै बुद्धत्व साक्य मुनि बुद्धमा हुने पनि साक्य मुनि बुद्ध चाहिँ जुन बुद्ध भयो नि त्यो बुद्धत्व बोधि ज्ञान भएर त ऊ बुद्ध भएको नि। त्यो बोधि ज्ञानको प्रतीक पनि त्यो चैत्य, त्यो विपस्सी बुद्धको होइन ऊ पनि बुद्ध भएको हो, त्यस्तै सम्यक सम्बुद्ध भएको उसले चाहिँ प्राप्त गरेको ज्ञानको प्रतीक पनि त्यही चैत्य। त्यसकारण एउटा चैत्य भनेपछि सबै बुद्धहरूको गुण समावेश भएको त्यस्तो एउटा यो बुद्धत्वको एउटा प्रतीकको रूपमा चाहिँ हामी चैत्यलाई चाहिँ देउँछ। अनि त्यो चैत्य भनेको के हो त भन्दाखेरि सबै बुद्धमा हुने के हो त भन्दाखेरि त्यही पञ्चज्ञानै हो। त्यस कारणले त्यो पञ्चज्ञानको प्रतीकको रूपमा यसरी चाहिँ चैत्यमा चाहिँ 5वटा बुद्ध राख्ने। अब यो पञ्चबुद्धलाई के त भन्दाखेरि यो दिशाको हिसाबले यो चाहिँ बिचमा होइन मध्य भागमा चाहिँ वैरोचन हुन्छ अनि यो पूर्व भागमा अक्षभ्य, दक्षिण भागमा रत्नसम्भव, पश्चिम भागमा अमिताभ अनि उत्तरमा चाहिँ अमोघ सिद्धि। अब यो त्यसमध्ये चाहिँ अब एउटा कुनै गोलो छ भनेदेखि अब माथि बर्ड भ्यूबाट माथिको चाहिँ भ्यूबाट हेर्दाखेरि त बिचको भाग देखिन्छ, त्यो पनि फ्ल्याट भयो भने होइन, फ्ल्याट भयो भने देखिन्छ। अन्यथा चाहिँ एउटा गोलो भयो भने त बिचको त्यहाँ भित्रको बिचको भाग त देखिँदैन। त्यस कारणले गर्दाखेरि अब यो मण्डल बनाएर होइन भद्र धातु मण्डल बनाएर चाहिँ त्यहाँ राख्यो भने त्यो बिचमा पनि त्यो मूर्ति राखेको हुनसक्छ। तर एउटा यो साइड भ्यूबाट कुनै पनि वस्तुलाई चाहिँ हामीले साइड भ्यूबाट मात्रै हेर्ने होइन भयो भने त्यो चाहिँ बिचको हामीले त देख्न सकिँदैन। त्यस कारणले बिचको वैरोचनलाई अधिकांश चाहिँ चैत्यहरूमा चाहिँ नराखेको हो, 4वटा मात्रै राखेको हो होइन, पूर्व पश्चिम उत्तर दक्षिण। बिचलाई त अब त्यहाँ पुरा त्यो बनाएको हुन्छ। तर यो चाहिँ स्वयम्भूमा बिचमा पनि यस्तो किसिमको बुद्ध छ भनेर चाहिँ त्यो देखाउनलाई यो बिचको चाहिँ यो मध्य भागको चाहिँ त्यो वैरोचनलाई बाहिर ल्याएर यो चाहिँ अक्षव्यसँग सँगै राखेको बुद्धको चाहिँ एउटा त्यस्तै यो स्वभाव छ नि पञ्चस्कन्ध होइन। त्यस्तो पञ्चस्कन्ध त्यही बुद्धले बताएको विषयवस्तुलाई नै एउटा चाहिँ त्यसको व्याख्याको रूपमा त्यसैको आधारमा चाहिँ यो पञ्चबुद्धहरू चाहिँ आएको हामी पाउँछौँ होइन। अब अनि चाहिँ अब त्यस्तो ग्रन्थहरू भन्नुपर्दाखेरि त अब गुह्य समाजतन्त्र त्यसको अझ मूल यो चाहिँ ग्रन्थ भनेर भनिन्छ। अरूहरू पनि सर्वतथागत तत्त्व सङ्ग्रह भन्ने छ, त्यसपछि निष्पन्न योगावली भन्ने छ, अनि वज्रावली तन्त्र भन्ने छ। यस्ता धेरै चाहिँ यो विशेष गरिकन तन्त्र होइन तन्त्रहरूमा चाहिँ यसको व्याख्या चाहिँ पाइन्छ। अन्तमा यो बुद्धले जति पनि यो उपदेश दिनुभएको छ ती उपदेशलाई अब समय परिस्थिति अनुसार मानिसहरूले बुझे अनुसार अनि त्यसलाई विभिन्न किसिमले व्याख्या गरेको हामी पाउँछौँ। अझ अहिलेसम्म त आजको चाहिँ यो आधुनिक युगमा वैज्ञानिक युगमा अझ यसलाई पनि अझ बढी त्यस्तै हिसाबले चाहिँ व्याख्या गरिरहेको छ होला हामीले होइन। त्यस कारणले बुद्धका उपदेशलाई
बुद्धले जस्तै व्याख्या गरेको छ हैन, त्यसलाई अझ बढी यो चाहिँ समयअनुसार आफ्नो आफ्नो देशले व्याख्या गरेको हुनाले त्यसलाई चाहिँ बुझाउने कोसिस गरेको होला। विषयवस्तु एउटै भएर पनि त्यो विविधता मात्रै देखिएको हो। अन्यथा यो बुद्धले यो दिएको उपदेशलाई नै अहिलेसम्म यो विभिन्न यान भनेर भने तापनि बुद्धकै उपदेशलाई उनीहरूले अनुसरण गरेको हुनाले त्यसलाई हामीले यान यो चाहिँ विभेद भनेर हामीले मान्नु हुँदैन हैन। आफ्नो आफ्नो इच्छा अनुसार आफ्नो आफ्नो क्षमता अनुसार त्यसलाई बुझेर यो चाहिँ अभ्यास गरेको खण्डमा जीवनलाई उतारेको खण्डमा पक्कै पनि बुद्धले दिएको जुन उपदेश छ त्यो हामीले चाहिँ त्यसलाई अनुसरण गरेर त्यसबाट हामी पनि एक दिन अनि बुद्ध नै बन्न सक्छौँ भन्ने त्यस्तो अवधारणा राखेर अभ्यास गर्नु, त्यसलाई चाहिँ त्यस्तो रूपमा लिएर हामीले त्यसलाई जीवनमा उतार्न सक्यौँ भने पक्कै पनि यसले फाइदा नै गर्छ भन्ने लाग्छ।